माघ बाह्र गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको एउटा विवाद प्रकरण निकै चर्चामा आयो घटना थियो विमानस्थल अध्यागमन कार्यालयका अधिकृत छायालाल मोक्तामसँग ड्युटीमा खटिएका प्रहरीको भरामन पछिको धकेला धकेल हुँदै हात हलाहालसम्मको स्थिति दुई पक्षबीच हात हलाहाल भएपछि गृह मन्त्रालयले सहसचिव थानेश्वर गौतमको संयोजकत्वमा समिति बनाएको थियो यही बीचमा हातपात घटनामा संलग्न तिनजना प्रहरीलाई छानबिनका लागि काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरी सरुवाह गरिएको छ घटनामा संलग्न असै सञ्जय तामाङ प्रहरी जवान जवानद्वय रवि रञ्जन गुप्ता र रा राजकुमार महतोलाई छानबिनका लागि रानी पोखरी पठाइएको विमानस्थल सुरक्षा प्रहरी कार्यालयले बताएको छ अध्यागमन अधिकृत मोक्तामसँग विवादमा संलग्न तिनजना प्रहरीलाई उपत्यका प्रहरी कार्यालयमा काठ सरुवाह गरिएको हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका अधिकृत छायालाल मोक्तान माघ बाह्र गते विमानस्थलको अराइभलबाट डिपाचरतिर गएका थिए मेटल डिटेक्टर भएको स्थानमा उनलाई चेक जाँच गर्न खोज्दा मोक्तानले आफू अधिकृत भएको बताउँदै जाँच नगरी हिँड्न खोजेका थिए त्यस क्रममा उनले अपशब्द समेत बोलेको प्रहरीको दावी छ त्यसपछि प्रहरी र कर्मचारी बीच कुटाकुट भएको थियो सहसचिव गौतम नेतृत्वको विवाद छानबिन समितिले विवादमा संलग्न असै सञ्जय तामाङलाई निलम्बन गर्न सिफारिस गरेको छ अधिकृतलाई चेकजाँच बिना भित्र जानबाट रोक्ने जवान रविरञ्जन गुप्तालाई विभागीय कारवाही र डिएसपी रेवती रमण पोखरेललाई सचेत गराउन सिफारिस गरिएको छ यस्तोमा समितिको सिफारिस अनुसार कारवाही प्रक्रिया अघि बढाउन उनीहरूलाई रानी पोखरीमा काज सरुवा गरिएको प्रहरीको दावी छ समितिले अध्यागमन अधिकृत छायालाल मोक्तानलाई पनि जिम्मेवारीबाट हटाएर विभागीय कारवाही मात्रै सिफारिस गरेको छ विमानस्थलमा प्रहरी र अध्यागमन बीचको टसल पटक पटक देखिँदै आएको छ प्रहरीको टसल केवल अध्यागमनसँग मात्रै सीमित छैन भन्सारसँग पनि प्रहरीको सम्बन्ध सहज छैन पछिल्लो समय भन्सारमा आफ्नो उपस्थिति हुनुपर्ने भन्दै प्रहरीले लबिङ गरिरहेको थियो भन्सारले बुझाएको कतिपय सामानको कमिसन र निलामीका विषयमा प्रहरी असन्तुष्ट छ यस्तोमा समितिले कारवाही सिफारिस गरेपछि विमानस्थल प्रहरीका प्रमुख रहेका डिआइजी अर्जुन चन्दले असन्तुष्टि व्यक्त गर्दै राजीनामा दिएका थिए तर उनले बुझाएको राजीनामा प्रहरी प्रधान कार्यालय नक्सल मानव स्रोत विभागले फिर्ता गरिदिएको थियो राजीनामा बारे पुनर्विचार गर्न भन्दै आइजिपी वसन्त बहादुर कुमार सहित एआइजीहरूले चन्दलाई सम्पर्क गरेका थिए त्यस यता जी चन्द दस दिनको विदामा छन् सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा काठमाडौँ